रहेर हामीले काम गर्न पनि नपाउने अवस्था हो भने निरङ्कुशताको विरुद्धमा हामीले जुन आन्दोलनहरू गरेर आएका छौँ त्योभन्दा ठुलो निरङ्कुश त अहिलेको सरकार भएको छ। त्यसकारण यस्ता निरङ्कुशहरू यो संसारमा धेरै उत्पन्न भए, धेरै तपाईँको निरङ्कुशताहरू ढाले। त्यसकारण अब यस्तो निरङ्कुश पाराले नेपाली नागरिकहरूलाई दमन गर्ने, शोषण गर्ने, विकास नगर्ने, खालि आफ्नो मात्र पोल्टो गर्ने यो प्रविधि छोड भन्ने हामी माथि जुन साङ्घातिक हमला हुन्छ यसको उत्तरदायित्व कसले वहन गर्ने? अब हामीले यो सरकारप्रति औँला उठाएका छौँ। यो नागरिकको सम्पूर्ण सुरक्षाको प्रत्याभूति सरकारले गर्नुपर्नेमा सरकार उल्टै हामी स्वतन्त्र आवाज उठाएर हिँडेका व्यक्तिहरूमाथि नै खनिन्छन् भने यस्ता सरकार अब नेपाली जनताले पाल्न सक्दैन। अब हामीले सडक आन्दोलनबाट यो सरकारहरू सरकार फ्याँक्नुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। र अर्को कुरा हामी तपाईँलाई भन्नु तपाईँहरूलाई म सुनाउन चाहन्छु कि 2007 सालदेखिको परिवर्तन भनेको राजनीतिक परिवर्तन मात्र भयो। यो राजनीतिक परिवर्तनले न त नेपाली नागरिकको हक अधिकारको कुनै पनि तपाईँको प्रत्याभूति दिएन, यो खालि सीमित स्वार्थी वर्गहरूको लागि मात्र थियो। त्यस कारण अब नागरिक हामी चेतनशील भइसकेका छौँ, चेतनशील नागरिक भएको कारणले अब हामीलाई कस्तो सरकार चाहिन्छ, हाम्रो शिक्षा नीति कस्तो बनाउने, हाम्रो स्वास्थ्य नीति कस्तो बनाउने, हाम्रो हक अधिकार कसरी प्रत्याभूत गर्ने, यो खालको एउटा मोडल नल्याइकन अब नेपालमा नागरिक सुरक्षित हुँदैन। देशका किल्लाहरूमा मासिएका छन्, पुलिस प्रशासनको त्यता ध्यान जाँदैन। हामी स्वतन्त्र आवाज उठाएर भ्रष्टाचार नगर, हत्या हिंसा बन्द गर, सम्पूर्ण चिजहरू अराजक चिजहरू नगर भनेर सरकारलाई झकझकाउने मान्छेहरूलाई सरकारले नै गुन्डा परिचालन गरेर मार्ने र मराउने षड्यन्त्र गरिरहेको छ। त्यस कारण यस्ता कामहरू निन्दनीय छ, हामी घोर भर्सना गर्छौँ यसको। र सरकारले भन्दा नि यसमा तपाईँको नेकपाका अध्यक्षले, चितवनका मेयरले, पर्यटन मन्त्रीले र गृहमन्त्रीले ज्ञानेन्द्र साईको जिम्मेवारी लिनुपर्छ। अब यो उनीहरूको जिम्माभित्र पर्छ। त्यस कारण अब आइन्दा यस्ता घटना घटेका खण्डमा हामीले 4 व्यक्तिलाई मात्र इङ्कित गर्नेछौँ र उहाँहरूले अब कुन प्रकारले यसलाई चाहिँ क्षमायाचनाबाट गर्नुहुन्छ कि अथवा हामीले जानेनौँ भनेर गर्नुहुन्छ कि जनतामा आज आएर अब उनीहरूले माफी माग्नु पर्ने हुन्छ। यति भन्दै 2